उनीहरूले पनि तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा आजको दिन थाहा पाउन सक्नु प्रार्थना छ। यी सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ जीवन येशूको नाउँमा। Thank you.
अब विशेष गरी हाम्रो धार्मिक विधि विधान अनुसार हाम्रो पवित्र कार्यमा हामी अगाडि बढाउन गइरहेका छौँ। र अभिभावक लगायत मण्डलीका रुलमा लेखेको थिए 10 बजेदेखि विवाह चाहिँ 11:30 बजे के हुनुपर्ने सकिनु पर्ने होइन। अब चाँडो भयो जस्तो भयो टाइमले त, तर होइन। हामी नेपाली भएको कारण नेपाली टाइममा भयो। त्यस कारण अब म विधायक यहाँ नगरिकन अघि बढ्न चाहन्छु। म सोध्छु त्यसपछि बाह्र अघि बढ्छु। प्रश्न यस प्रकार रहेको छ, सिमोन खत्री के तपाईँ विवाहमा पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको सामने योग्य हुनुहुन्छ? हुन्छ, सुन्नुभयो? योग्य हुनुहुन्छ। हिमा छोरी के तपाईँ पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको सामने योग्य हुनुहुन्छ? सुन्नुभयो? हुन्छ, योग्य हुनुहुन्छ अरे त। यो जुन कुरा आजको हाम्रो नव दुलालले यो गवाही दिएको दुवै तर्फले सत्य हो, सत्य हो, सत्य हो। हुन्छ, मण्डली परिवारलाई सबैलाई यो चाहिँ छिमेकीबाट आउनुभएका मण्डली अन्य हाम्रा पत्रकारहरू सबैलाई म भेजमा सोध्न चाहन्छु। यसका यो सत्य गवाही भन्ने कुरा धेरै सजिलो हुँदै आएको छ मलाई। त्यही भएको कारणले गर्दा यो हिमा राईलाई पत्नी भनेर स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। हुन्छ, हाम्रो छोरालाई पनि छोरी भीमा तिमी सिमोन खत्रीलाई पतिको रूपमा स्वीकार गर्न तयार छौ? हुन्छ, सुन्नुभयो? बिस्तारै हामी अब विवाह बन्धनतिर प्रवेश गर्दैछौँ। तपाईँको कारणले साक्षीहरू सबैको सम्पिनुहुन्छ। दुईटा गर्छ हातमा हातमा राख्यो हुन्छ, धन्यवाद। त्यसै तपाईँ है शपथको शपथ अनुसार उहाँहरू हामीहरू यहाँ हामीहरू प्रार्थना गर्नेछौँ। मण्डली सबै प्रार्थनामा बस्नुहोस्। परमेश्वर यो समय कडी तपाईँको आत्माको शक्ति र अनुग्रह तपाईँ परमेश्वरसँग प्रार्थना गर्छौँ। आफ्नो छोरी हिमालाई सिमोन खत्रीलाई एउटा नव दम्पतिको जोडीमा अघि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। अनि आफ्नो दास छोराछोरी एकत्र भइकन अनि तपाईँको महिनाको लागि तपाईँको वचनबाट प्रहार बाँड्नुहुन्छ। त्यो प्रहार चाहिँ एउटा साधारण प्रहार होइन, विशेष प्रहार हुनेछ। तपाईँको कारणले गर्दा यो प्रहार चाहिँ जीवन साथी बलि हृदयबाट स्वीकारेको छु। हामी दुई बिचको एकता प्रेम बिन्दुले बाहेक अरू कुराले छुट्याउन सक्ने छैन। म तिम्रो हरेक दुःख सुखमा सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी चाहे अङ्ग भङ्ग भए तापनि तिमीलाई कुनै रीतिले त्याग्ने छैन भनी म प्रतिज्ञा गरेको छु। आमेन। आमेन। हुन्छ, ल्याउनुहोस्। सिमोन खत्रीलाई मैले तपाईँलाई आफ्नो जीवन साथी भनी हृदयबाट स्वीकारेको छु। हामी दुई बिचको एकता प्रेम मृत्युले बाहेक अरू कुराले छुटाउन सक्ने छैन। म तपाईँको हरेक दुःख र सुखहरूमा सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी चाहे अङ्गभङ्ग भए तापनि म तपाईँलाई कुनै रीतिले त्याग्ने छैन भनी म प्रतिज्ञा गर्दछु। आमेन। यहाँभित्र डबल पनि छ, टुङ्नु पर्छ। यहाँ चाहिँ सिङ्गल छ। हामी परमेश्वरसँग प्रार्थना गर्छ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। जसरी तपाईँले आफ्नो छोरा सिमोनलाई
अनि भीमा नानी जसरी तपाईले सृष्टि गर्दा तयार गर्नुभयो र उहाँलाई तपाईले एकसाथ आज जोड्नु भएको छ। उहाँको जीवनमा तपाईले आशिष गर्नुहोस्। जसरी उहाँले आफूलाई समर्पण गरिसक्नु भएको छ र समर्पणको एउटा भौतिक चिन्हको रूपमा यहाँनिर केही अनि मेटर्सहरू छन्, जुन प्रकारको अनि धातु पदार्थहरू छन्। यो धातु पदार्थ उहाँहरू जब जीवनमा देख्नुहुन्छ तब यो दिनलाई सम्झनुहुनेछ र तपाईलाई धन्यवाद दिने कारण बन्नेछ। प्रार्थना छ प्रभु, जसरी यो जोडिएको छ उहाँहरूको जीवन सधैँभरि एक अवस्थामा यसरी जोडेका हुन्। प्रभु हामी प्रार्थना गर्छौँ यो जीवनमा सधैँभरि लागू रहिराख्नको निम्ति एउटा सम्झना स्वरूप यो उहाँले आदान प्रदान गर्नुहुनेछ। यसमा आशिष गर्नुहोस् र उहाँको जीवनमा आशिष गर्नुहोस्। प्रार्थना छ जितेशको नाममा, आमेन। म यो औँठी अर्थात् कुनै चिज तपाईँ र मेरो बीचमा भएको पवित्र विवाहको प्रेमको चिनो स्वरूप तपाईलाई प्रदान गर्दैछु। आमेन। अहिलेसम्म त तपाईँले भन्नुपर्छ होइन, त्यस कारणले लगाइसक्नुभयो। यो पनि कुनै चिज तपाईँ र मेरो बीचमा भएको पवित्र विवाहको प्रेमको चिनो स्वरूप तपाईलाई प्रदान गर्दैछु। हुन्छ, धन्यवाद। म यसको अगुवाई हाम्रा यस विजय मण्डलीका आदरणीय पास्टर जुला मुक्तनसाथ उहाँले आशिष गर्नुहुन्छ। हामी सँगै प्रार्थनामा अघि बढ्नेछौँ। हुन्छ, हात राख्नु। पिता पुत्र जीवनमा छोरा र छोरालाई आशीषले परिपूर्ण गर्नुहोस्। आत्मामा पवित्र परमेश्वरको नाममा हालेलुया। प्रभु येशू हामी तपाईसँग प्रार्थना गर्दछौँ कि तपाईले आफ्नो छोरा सिमोन र हिमालय तपाईलाई प्रेम गर्नुभएको छ र तपाईको नाममा उहाँले आशिष तपाईले खानुहोस्। उहाँको दाम्पत्य जीवनमा तपाईले छोरा छोरीहरू सन्तानहरूले तपाईले सन्तानको आशिषले भर्नुहोस् र उहाँको जीवन साँच्चै नै अनि आशिषित र फलदायी बन्न सकुन् र तपाईलाई महिमा दिन सकुन्। हामी यो प्रार्थना गर्छौँ अनि मण्डलीमा पनि प्रभु उहाँको कारणले साँच्चै नै आशिष मिलेको छ। उहाँले दुवै मण्डलीमा प्रभु तपाईँ परमेश्वरको महिमा गर्न सकुन् र तपाईँ महिमित हुन प्रार्थना छ। यी सारा कुराको आशीर्वादको प्रार्थना गर्छौँ। तपाईँको आफ्नो अनुग्रह, तपाईँको आफ्नो प्रकाश हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। उठाइसक्नु धन्यवाद। धन्यवाद मण्डललाई पनि। हाम्रो भान्जालाई सोध्न चाहन्छु, श्रीमान श्रीमतीको रूपमा यस मण्डली आफन्तजनको अगाडि र परमेश्वर पिताको पवित्र आत्माको नाममा मैले श्रीमान श्रीमती भएको म घोषणा गर्न आउनेछ अनि सही हामी गर्नेछौँ र आजको विवाहको प्रमाणपत्र हुन्छ, फोटो किन्नुहोस्। हुन्छ, धन्यवाद। छोटो रूपमा गर्दा हुन्छ। उहाँको दुलहीको जेठा भाइ हुनुहुन्छ। हुन्छ, हाँसन है। म पाठ गर्न चाहन्छु।
एफिसीको पुस्तक 5 अध्यायको यो 22 देखि 25 सम्म निस्किनु पर्ने अनि हाम्रो छोरालाई सोध्नु पर्ने हुन्छ म यो ठाउँमा जान्छु यो भनेर भन्नुपर्ने हुन्छ हैन छोरीले पनि त्यसरी नै अनि छोरालाई भन्नुपर्ने हुन्छ मलाई लाग्छ एकअर्कामा मध्यस्थ भएर एकअर्कालाई सहयोग परामर्श गर्दै स्वर्ग र पृथ्वी सारा सृष्टिका प्रबन्धक परमेश्वर तपाईका छोरा छोरी आज 2077 साल 10 महिना 7 गतेका दिन विवाह बन्धनमा बाँधिसक्नु भएको छ। त्यसो गरी यताबाट सुरु गर्दै गरौँ न तपाईले सुरु गर्नु नि ढिलो हुन्छ सम्झिने उता भयो गते यता गर्दैन बुवा यो सबै दाजु यो गाउँ जगेसमाथि हेर्नु नि सबै जगेसमाथि हेर्नु न साइड भोलि पर्सि के लाउँदा हुन्छ आज भ्याउँदैन रहेछ हो त्यसबाट जान्छ यहाँ बजूलाई पनि गर्नुहोस् बजू उहाँको छोरीको बजू ए हो होइन यस्तो गर्नुहोस् गर्दै गर्दै जानु गर्दै गर्दा है सम्झिनु ल बहिनी पनि हो मिलाउनु हो लगायत दुलहा दुलहीलाई हाम्रो छोरीलाई अब घरतिर भनौँ ज्वाइँको घरतिर पठाउनेछौँ। त्यो भएको कारणले गर्दा उपस्थित हुने सबैले त्यसपछिबाट हामीहरू उहाँलाई प्रभु येशू तपाईको नाम प्रार्थना छौँ। आजको दिन तपाईँ परमेश्वरले नै सृष्टि गर्नुभयो र सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वर सुरक्षा स्थान दिनुभएको छ। अब स्थिर ठाउँमा पुर्याउनु निम्ति आफ्नो गन्तव्य स्थानतिर पुर्याउनु निम्ति अनि तपाईँ परमेश्वरले आफ्नो साथ मेरो कहिले नछोड्नु तिमीले दुःख सुख जे आए पर्छ काट्नु छ हामीले प्रभुको वचन पालना
यो आजको दिनमा अनि हाम्रो विजय मण्डलीमा यो र आज बेहुलापट्टिको तर्फबाट खुसियाली विवाह भोजको लागि निमन्त्रणालाई स्वीकारेर यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हालेलुया अब उसकै हो यो अड्डा मिरा साम हो यो पटक भरे 5 बजीसम्ममा हाम्रो लक्ष्य 5 लाख प्लस छ है कलेक्सन होइन। आज हाम्रो लक्ष्य चाहिँ हाम्रो श्रीमन भान्जाको पवित्र बिहामा 5 लाखभन्दा माथि क्रस गर्ने हाम्रो लक्ष्य छ। अब हेरौँ निम्तो अनुसार मान्छे आयो भने 5 लाखभन्दा बढी क्रस हुनेछ। हालेलुया तिमी प्रतिका मेरा ती बाछाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु आफूलाई झैँ प्रेम गरिरहन्छु। मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु। ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई। स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ। माफ गरिदेऊ मलाई मसित त छैन। तिमीले चाहे जस्तो सबै गर्न सक्दिन तर तिमीलाई नै गर्छु असाध्य माया। हाँसु या रोऊ म बाँचु या मरु म तिम्रै हुँ तिम्रै हुँ। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी। साथ कहिले नछोड्ने बाचा गरौँ हामी। यो जीवनको यात्रामा
सँगसँगै हिँडौँ हामी साथ कहिले नछोड्ने बाचा गरौँ हामी